नमस्कार, सरकार प्राइम न्यूज में यहाँ स्वागत छ। म श्रीकृष्ण नेउपानी। सरकार प्राइम न्यूज में आज हामीसँग हुने छन् गैरावासीय नेपाली संघ को निर्वाचन विवादका विषयमा छानबिन गर्न महान्यायाधिवक्ता कार्यालयका सह महान्यायाधिवक्ता ध्रुव कुमार चौहान को समक्षमा चार सदस्यीय समिति गठन। 15 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्ने। कैबिनेट बैठकले धितोपत्र बजार सञ्चालन गर्ने संगठित संस्था सम्बन्धी अध्ययन गर्न राष्ट्र बैंकका पूर्व डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीको समक्षमा 3 सदस्यीय अध्ययन समिति गठन गरियो। अहिलेको पुस्तालाई प्रविधिसँग अभ्यस्त बनाउने उद्देश्य सहित नेभी संघले आगामी माघ 13 गतेदेखि दशरथ रङ्गशालामा रोबोटिक वार प्रतियोगिता गर्ने। वर्तमान युग सापेक्ष नीति तथा कार्यक्रम मार्फत विद्यार्थीलाई अनुसन्धान सृजना आविष्कारसँग जोड्ने उद्देश्यले प्रतियोगिता गरिएको नेभी संघका सभापति दुजाङ शेर्पाको भनाई। प्रतियोगितामा पहिलो हुने समूहलाई 3.5 लाख रुपियाँ पुरस्कार। जोहानिया राणा शासनको विरोधमा लड्दा लड्दै शहादत प्राप्त गरेकाहरूको सम्झनामा आजदेखि शहीद सप्ताह सुरु भएको समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन। अख्तियारद्वारा उदयपुर सिमेन्ट उद्योगका तत्कालीन महाप्रबन्धक सुरेन्द्र कुमार पौडेलसहित 8 जना विरुद्ध मुद्दा दायर। नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकल पौडेल अख्तियारको नियन्त्रणमा। एनआरएनए निर्वाचन विवाद छानबिन गर्न सरकारद्वारा समिति गठन। धितोपत्र बजार सञ्चालन गर्ने संगठित संस्था सम्बन्धी अध्ययन गर्न समेत समिति गठन। काठमाडौँ महानगरपालिकाले सवारी पार्किङ निषेध गरेपछि काठमाडौँ निरोड क्षेत्रका व्यापारीको निरन्तर प्रदर्शन। आर्थिक मन्दीले सुस्त रहेको व्यापारमा महानगरको निर्णयले थप प्रभाव पर्ने गुनासो। न्यू हेमिस्फियरको प्राथमिक निर्वाचनमा अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विजयी। राष्ट्रपतिको उम्मेद्वार बन्ने लगभग निश्चित। र त्रिभुवन आर्मी क्लब आहारा र पोखरा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश। राइजिङ स्टार क्लब 1-0 गोल अन्तरले पराजित। सरकार प्राइम न्यूज अब विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको अभियोगमा उदयपुर सिमेन्ट उद्योगका तत्कालीन महाप्रबन्धक सुरेन्द्र कुमार पौडेलसहित 8 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। एक उपकरण खरिद गर्दा आवश्यकता र औचित्यता नभएको, प्राविधिक दृष्टिले रितपूर्वक माग नभएको अवस्थामा खरिद ऐन विपरीत खरिद गरी भुक्तानी समेत गरेको पाएकाले उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको आयोगले जनाएको छ। आयोगले तत्कालीन नायब महाप्रबन्धक नवल किशोर शाह, तत्कालीन कायम मुकायम उपनिर्देशक पवन कुमार लाल कर्ण, तत्कालीन प्रबन्धक भरत प्रसाद नेपाल, अधिकृत नवौं डेमलाल खनाल, तत्कालीन प्रबन्धक कमलराज पौडेल विरुद्ध मुद्दा दायर गरेको हो। त्यस्तै तत्कालीन निर्देशक द्वै ध्रुव बहादुर देवकोटा र महेश प्रसाद काफ्लेले आवश्यकताको पहिचान तथा लागत अनुमान नगरी उपयोग नहुने सामान खरिद गरेको पाइएकाले निजहरू विरुद्ध मुद्दा दायर गरिएको आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार आयोगले आरोपीहरू विरुद्ध 22,78,305 रुपियाँ बराबरको बिगो दावी गर्दै मुद्दा दायर गरेको छ। त्यस्तै अख्तियारले नेपाल टेलिकमका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेललाई नियन्त्रणमा लिएको छ। गैर कानूनी सम्पत्ति आर्जनको अनुसन्धानको सिलसिलामा बयानका लागि बोलाउँदा उपस्थित नभएपछि नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। 2080 असोज 15 अख्तियारले सुनिल पौडेल सहितका व्यक्ति विरुद्ध 23,27,58,000 रुपियाँ बिगो माग दावी गर्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यस्तै 2080 वैशाखमा विकल पौडेल सहितका व्यक्ति विरुद्ध करिब 70 करोड रुपियाँ मागदाबी सहित अख्तियारले मुद्दा दायर गरेको थियो। सरकारले गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदको निर्वाचन विवादको छानबिन गर्न समिति गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले गैर आवासीय नेपाली संघको निर्वाचन विवादका बारेमा छानबिन गर्न महान्यायाधिवक्ता कार्यालयका सह महान्यायाधिवक्ता ध्रुव कुमार चौहानको समक्षमा 4 सदस्यीय समिति गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। समितिलाई 15 दिनभित्र
प्रतिवेदन पेश गर्न निर्देशन गरिएको छ। त्यस्तै बैठकले धितोपत्र बजार सञ्चालन गर्ने संगठित संस्था सम्बन्धी अध्ययन गर्न राष्ट्र बैंकका पूर्व डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटीको समेत जकतमा पनि तीन सदस्यीय अध्ययन समिति गठन गरेको छ। मन्त्री परिषदले 2080 पुष मसान्तसम्म संकलन भएको राजस्व अनुपातका आधारमा तेस्रो किस्ता र 2080 चैत्र मसान्तसम्म संकलन हुने राजस्व अनुपातको आधारमा अन्तिम किस्ता वित्तीय समानीकरण अनुदान प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। बैठकले ऊर्जा मन्त्रालय तथा अन्तर्गतको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिएको छ भने नेपाल र कतार सरकारबीच प्रस्तावित कूटनीतिक तालिम र शिक्षा सम्बन्धी समझदार पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा हस्ताक्षर गर्ने अख्तियारी परराष्ट्र मन्त्रालयलाई दिने निर्णय गरेको प्रवक्ता शर्माले बताउनुभयो। अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा 2080 पुष मसान्तसम्म संकलन भएको राजस्व अनुपातको आधारमा तेस्रो किस्ता र 2080 चैत मसान्तसम्म संकलन राजस्व अनुपातको आधारमा अन्तिम किस्ता वित्तीय समानीकरण अनुदान प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने भन्ने पनि निर्णय भएको छ। अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ, धितोपत्र बजार सञ्चालन गर्ने संगठित संस्था सम्बन्धी अध्ययन गर्न नेपाल राष्ट्र ब्याङ्कका पूर्व डेपुटी गभर्नर श्री चिन्तामणि शिवाकोटीको संयोजकतामा तीन सदस्यीय अध्ययन समिति गठन गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर ऊर्जा जलसम्पदा सिँचाइ मन्त्रालयको प्रस्तावमा ऊर्जा जलसम्पदा सिँचाइ मन्त्रालय तथा अन्तर्गतको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने भन्ने निर्णय छ। र गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरी सम्बन्धी विधेयकको मसौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने निर्णय भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यको लागि नेपाली अवैतनिक महावाणिज्यदूत श्री दीपक कुमार खड्काले 10 अक्टोबर 2023 लागू हुने गरी पेश गर्नुभएको राजीनामा स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। नेपाल सरकार र कतार सरकारबीच प्रस्तावित कूटनैतिक तालिम र शिक्षा सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा हस्ताक्षर गर्ने अख्तियारी परराष्ट्र मन्त्रालयलाई दिने भन्ने निर्णय भएको छ। आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद एनआरएनए आइसिसीको निर्वाचन लगायतका विषयमा परराष्ट्र मन्त्रालयमा प्राप्त उजुरी निवेदनहरू र गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको निर्वाचनको विवादको सम्बन्धमा र सङ्घको लेखा तथा काम कारवाही सम्बन्धमा छानबिन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न महान्यायाधिवक्ताको कार्यालयका सह महान्यायाधिवक्ता श्री ध्रुव कुमार चौहानको समयजत्तमा परराष्ट्र मन्त्रालयका सहसचिव वरिष्ठ प्रहरी उपरीक्षक र उपसचिव लेखा सदस्य रहेको छानबिन समिति गठन गर्ने भन्ने पनि निर्णय भएको छ। वन मन्त्रालयकै अर्को प्रस्ताव छ, रातो मसिन्द्रनाथ, सेतो मसिन्द्रनाथ, भैरवनाथ बिस्केट जात्राको धार्मिक कार्य रथ मर्मत सम्हारको लागि जम्मा 1780.67 घनफिट काठ गुठी संस्थानलाई उपलब्ध गराई उक्त वन पैदावारको रोयल्टी मिनाहा गर्ने भन्ने पनि निर्णय भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा चलचित्र निर्माण प्रदर्शन तथा वितरण सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरी मन्त्री परिषद बैठकले रातो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ, भैरवनाथ बिस्केट जात्राको धार्मिक कार्यका लागि 1780 घनफिट काठ गुठी संस्थानलाई उपलब्ध गराई वन पैदावारको रोयल्टी मिनाहा गर्ने र चलचित्र सम्बन्धी विधेयक तर्जुमा गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। काठमाडौँ महानगरपालिकाले सवारी पार्किङ निषेध गरेपछि काठमाडौँको न्यू रोड क्षेत्रका व्यापारीहरूले बुधबार पनि प्रदर्शन गरेका छन्। काठमाडौँको न्यू रोड महाबौद्ध खिचा पोखरी लगायत क्षेत्रमा सवारी पार्किङ निषेध गरेको भन्दै व्यापारीहरूले सटर बन्द गरी प्रदर्शन गरेका हुन्। उनीहरूले आर्थिक मन्दीले सुस्त रहेको व्यापारमा महानगरपालिकाको निर्णयले थप प्रभाव पर्ने बताएका छन्। व्यापारीहरूले न्यू रोड महाबौद्ध खिचा पोखरी लगायत क्षेत्रमा विकल्प दिएर मात्रै पार्किङ निषेध गर्न सुझाव दिएका छन्। न्यू रोड क्षेत्रमा आउने ग्राहकहरूलाई काठमाडौँ टावरमा पार्किङ गरेर आउँदा निकै टाढा पर्ने र जसका कारण व्यवसायमा नै असर पर्ने उनीहरूको भनाइ छ। नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठले महानगरको निर्णयले व्यवसाय बिग्रने भएकाले पूर्वाधार निर्माण गरेर मात्रै विकल्प दिनुपर्ने बताउनु भयो। राज्यको सबैतिरबाट आउने राजस्व बिग्रिन्छ, व्यवसाय किन बिग्रिन्छ त भन्दा मान्छेहरू कहीँ पनि आयो भने ग्राहकहरू आउने भनेको के कुरा हो त भन्दाखेरि उनीहरूलाई सहज वातावरण बनिदिनु पर्यो। हाम्रो मात्र भनाइ के भने नगरपालिकासँग पैसा नभए होइन, पूर्वाधार विकास गरेर पार्किङ न्यू रोडको लागि यहाँ पार्किङ गर्ने यति गाडी यहाँ आउँछ भनिदिनु पर्यो। अहिले उहाँहरूले जुन टावरमा उहाँहरूको जुन बिल्डिङ बनाएको छ, जुन बिल्डिङमा बिल्डिङै कम्प्लिट भएको छैन, त्यहाँ चाहिँ नि तपाईँको पार्किङ गर भनेर मनमा आएको कुरो हो। त्यहाँ अफिसभित्र बसेर प्लानिङ गरेर कुरा गरेर आदेश दिएर हुँदैन। हो, उहाँहरूसँग शक्ति छ, तर त्यो शक्तिको भरमा बसेर गलत काम गर्नु अहिलेको जनताहरूले विरोध गर्छ, यो कुरा उहाँले बुझिदिनु पर्यो।
त्यस्तै व्यवसायीहरूले व्यापार घाटा र आफूहरूको समस्याको जिम्मा अब महानगरले लिनुपर्ने बताएका थिए। पार्किङ निषेध गर्ने निर्णय महानगरले सच्याउनु पर्ने उनीहरूको माग छ। रञ्जना कम्प्लेक्समा व्यापार नभएर दुईजना मान्छेले सुसाइड गर्यो व्यापारीहरूले। अब यो यो तपाईँको पसलहरू पनि बन्द भएपछि यसबाट निस्किने जिम्मेवार बालेले लिने हो कि उहाँहरू पनि पसल बन्द गरेर विदेश बनाइदिउँ? तपाईँको यो व्यवस्थित गर्नु पऱ्यो क्या सम्बन्ध पहिला कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ? सम्बन्ध पहिला त मूर्ख काम त नगरपालिकाले गरेछ। त्यहाँ त्यत्रो 17-17 जनामा उहाँहरूको घर छ, बेसमेन्टमा पार्किङ व्यवस्था गरेको छैन, अनि जनताको घरको बेसमेन्ट गरिरहेको ठाउँमा पार्किङ गर्नुपर्छ भनेर जाने, आफूले गरेको चाहिँ नि देख्दैन, अरूले गरेको बाटो खेडो खन्न आउने भनेरले। काठमाडौँ महानगरले न्यू रोड, महाबौद्ध, खिचा पोखरी लगायत क्षेत्रको कालोपत्रे सडकमा मङ्गलबारदेखि पार्किङ निषेध गरेको थियो। महानगरले सो क्षेत्रको विकल्पमा काठमाडौँ टावरमा निशुल्क पार्किङ सुविधा उपलब्ध गराइने जनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राज्यको स्रोत साधनलाई बढीभन्दा बढी प्रतिफल दिने क्षेत्रमा लगानी गर्नुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको 59 वार्षिक उत्सवका अवसरमा मन्त्री महतले बैङ्क तथा वित्तीय संस्थाबाट घर जग्गा र सेयर बजार जस्ता अनुत्पादक क्षेत्रमा बढी कर्जा विस्तार हुँदा त्यसले समस्या सिर्जना गरेको भन्दै प्रतिफल दिने क्षेत्रमा लगानी गर्नुपर्नेमा जोड दिनुभएको हो। आवश्यकता अनुसार खर्च गर्न स्रोत साधन निकै कम रहेको अवस्थामा खर्चको प्राथमिकीकरण गर्न आवश्यक रहेको उहाँको भनाइ छ। मन्त्री महतले आम नागरिकलाई हुने सेवा प्रवाह सरल र सहज बनाएर सार्वजनिक क्षेत्रप्रतिको बुझाइलाई सुधार गर्दै जानुपर्ने धारणा राख्नुभयो। उहाँले मुलुकको आर्थिक अवस्था सुधार हुँदै गएको भन्दै अब निराश हुनुपर्ने अवस्था नदेखिएको बताउनु भयो। पहिलाको 79-80 भन्दा बेटर भइसकेको छ डाक्टर तिलक रावल, उहाँलाई पनि थाहा छ, अहिले बेटर भएको छ, तर हामीले सोचे जस्तो भएको छैन। हाम्रो आवश्यकताहरू यति धेरै छन्, हाम्रो साधन स्रोत अझै थोरै छ। धेरै आवश्यकताको बिचमा थोरै साधन स्रोत हामीसँग उपलब्ध भएको हुनाले प्राथमिकीकरण अत्यन्त महत्त्वपूर्ण हुन्छ। सबभन्दा आवश्यक क्षेत्रमा खर्च गर्नु जरुरी हुन्छ, त्यसकारण हाम्रो प्राथमिकता प्राथमिकीकरण हो। कसरी सीमित हाम्रो राज्यको साधन स्रोतलाई बढीभन्दा बढी प्रतिफल हुने क्षेत्रमा कसरी चाहिँ हामी चाहिँ प्रायोरिटाइज गर्ने, खर्च गर्ने, त्यो हाम्रो चाहिँ चुनौती छ। त्यसमा बिस्तारै सुधार भइराखेको छ। अहिले टुरिज्म एराइभल हाइएस्ट छ, अहिले चाहिँ बाह्य परिस्थिति अत्यन्त सकारात्मक छ, स्वतन्त्र स्थितिदेखि लिएर हाम्रो चाहिँ क्यापिटल इन्फ्लोदेखि लिएर रेमिटेन्सबाटै नै भए पनि टुरिज्मबाट पनि अब हस्पिटालिटी इन्डस्ट्री चाहिँ वृद्धि भइरहेछ, जुन तपाईँहरूले ब्याङ्क सेक्टरले हस्पिटालिटी इन्डस्ट्रीमा होटलहरूमा लगानी गर्नुभएको थियो, यो डुब्छ कि भन्ने चाहिँ खतरा बढेको थियो, धेरैले लगानी पनि गरेका थिए, तर बिस्तारै स्पिकिङ अप र मलाई लाग्छ आउने दिनमा धेरै माथि जान्छ। त्यसको लागि पूर्वाधार अझै चाहिँ समस्या छ। 12 महिना चल्ने सडकहरू देशैभरि पुर्याउन सकियो भने हाम्रो चाहिँ अहिले चाहिँ 1 मिलियन क्रस गरेका छ, 5 मिलियन पुर्याउनको लागि कुनै कठिन हुँदैन, 50 लाख पुर्याउन कुनै कठिन हुँदैन, त्यो चाहिँ हामी 2-3 वर्षमै पुऱ्याउँ, 3 वर्षमा पुर्याउन सक्छौँ, 4 वर्षमा पुर्याउन सक्छौँ, यदि हाम्रो पूर्वाधार सफिसियन्ट पूर्वाधार चाहिँ पुर्याउने हो भने। त्यतातिर सकारात्मक भइराखेको छ, अहिले सेयर मार्केट पिकअप गरिराखेको छ, भविष्यमा यो चाहिँ कोलाट्रल बेस्ड लेन्डिङको एप्रोच छ, त्यसको वेटेज पनि बिस्तारै घट्दै जान्छ र अरू देशको जस्तै त्यो प्रोजेक्टको ब्याङ्केबिलिटीको आधारमा लगानी गर्ने प्रवृत्ति चाहिँ बढ्छ, विच इज हेल्दी एन्ड गुड भन्ने मलाई लाग्छ। त्यस अर्थमा पनि मलाई लाग्छ अब बिस्तारै एउटा सकारात्मक दिशातर्फ उन्मुख छ, हामी इमान्दार भएर चाहिँ काम गरौँ, हाम्रो स्किल सिप सृजना र सम्भावना सम्पूर्ण प्रयोग गरौँ। ऋणको चाहिँ दायित्व छ, त्यसपछि चाहिँ तलब भत्ताको दायित्व छ, यी सम्पूर्ण दायित्वहरूलाई चाहिँ पैसा छुट्याइसकेपछि अत्यन्त थोरै अहिले पनि हामीसँग पैसा बच्छ, जुन कि पुँजीगत खर्चमा बढाउन हामीलाई कठिनाई भइरहेको हुनाले राज्यको यो चाहिँ कर्मचारी संयन्त्रलाई मा अत्यन्त न्यून बजेटमा
काम गरिरहेको अवस्थामा ब्याङ्कका साथीहरूले पनि त्यतातिर पनि हेरेर आफ्नो सुविधाका बारेमा धेरै एम्बिसियस महत्त्वाकांक्षी नहुन केही समयको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले नेपालको पछिल्लो समय अर्थतन्त्रमा सुधार हुँदै गएको र ब्याङ्क तथा वित्तीय संस्थामा पनि कर्जा असुलीमा केही समस्या बाहेक अरू ठुला कुनै समस्या नरहेको बताउनु भयो। उहाँले ब्याङ्क वित्तीय क्षेत्रको वित्तीय स्वास्थ्यमा समस्या आउन नदिन राष्ट्र ब्याङ्कले विभिन्न किसिमका प्रोभिजनिङको व्यवस्था ल्याउँदा उनीहरूको नाफा केही घटेको देखे पनि समग्रमा यसले सकारात्मक प्रभाव नै देखाएको जिकिर गर्नुभयो। सुपरभाइजरहरूले पनि त्यही लेभलको मोनिटरिङहरू गरिरहेको छ, प्रोभिजनिङहरू गराइरहेछ, त्यसले गर्दा प्रोफिटेबिलिटीमा केही न केही असर परिरहेको छ, होइन, प्रफिट केही घटेको जस्तो देखिन्छ। तर त्यो घटिरहेको प्रफिट अधिकांश त प्रोभिजनिङको कारणले हो। हाम्रो नर्म्स, हाम्रा प्रुडेन्सियल नर्म्सहरू अलिकति कन्जर्भेटिभ छन्, अलिक बेसी प्रुडेन्सियल छन्। जस्तो हामीले 1.25% कर्जा दिएको दिन प्रोभिजन गर्न लगाउँछौँ, कर्जा दिएको दिनदेखि, गुड क्याटेगोरीको कर्जामा पनि, जुन कुरो अन्यत्र नहोला। हामी त्यति कसियस छौँ, त्यति होसियारीपूर्वक हाम्रो ब्याङ्किङ चलाएको छौँ, जसले गर्दा अन्य ठाउँहरूमा कुनै सानो घटनाले गर्दा ब्याङ्कहरू कोल्याप्स भएको यहाँहरूले सुन्नुहुन्छ। हामी कहाँ अलिकति ठुलै स्ट्रेस पर्दा पनि ब्याङ्कहरूलाई सस्टेन हुन गाह्रो नपरेको अवस्था हामी देख्छौँ। यसर्थमा नेपाल राष्ट्र ब्याङ्कले पनि यी कुरालाई होसियारीपूर्वक हेरेको छ। ब्याङ्किङ सिस्टमलाई हामीले एउटा दह्रो, एउटा सस्टेनेबल, एउटा सुरक्षित ब्याङ्किङ सिस्टमको रूपमा विकास गर्दै गएका छौँ। त्यसले गर्दा पनि अहिले अलिकति आर्थिक शिथिलता भइरहेको अवस्थामा केही रिकभरीमा समस्या भए पनि अन्य तथ्य र तथ्याङ्कहरूले हामीलाई सपोर्ट गरेको अवस्था छ, त्यसलाई हामीले सकारात्मक रूपले लिनुपर्छ। हामीले साना कर्जाहरूलाई 2% बिन्दुभन्दा बेसी आधार दरमा थप्न नपाइने रेगुलेटरी नर्म छ, जसले गर्दा वाणिज्य ब्याङ्कको त अब अधिकांश कर्जाहरू सिङ्गल डिजिटमा जाने जस्तो देखिसक्यो यो तथ्याङ्कहरूले। त्यसले गर्दा क्रमशः कर्जाको माग पनि बढ्ने अपेक्षा हामीले गरिरहेछौँ। आशा छ यी सबै कुरा क्रमशः सुधार हुनेछन्। 2080 असार मसान्तसम्ममा ब्याङ्कको अधिकृत सेयर पुँजी 30 अर्ब रुपियाँ, जारी र चुक्ता सेयर पुँजी 15,63,73,77,55 रहेको छ। गत पुस मसान्तसम्ममा ब्याङ्कमा सर्वसाधारण र संस्थागत गरी 41,40,000 भन्दा बढी निक्षेपकर्ताको 3,38,44 करोड निक्षेप रहेको ब्याङ्कले जनाएको छ। जहानिया राणा शासनको विरोधमा लड्दा लड्दै शहादत प्राप्त गरेकाहरूको सम्झनामा बुधबारबाट शहीद सप्ताह सुरु भएको छ। शहीदहरूको सम्झनामा काठमाडौँ महानगरपालिकाको संयोजनमा प्रत्येक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने गरिन्छ। शहीद सप्ताहको पहिलो दिन बुधबार शुक्रराज शास्त्रीलाई मृत्युदण्ड दिइएको स्थान काठमाडौँको टेकुमा उहाँको शालिगमा माल्यार्पण र पुष्पगुच्छ अर्पण गरेर उहाँको स्मरण गरिएको छ। नागरिक स्वतन्त्रताको माग गर्दा विक्रम सम्बत 1997 माघ 10 गते टेकुको पचले स्थित खरीको रुखमा शुक्ररासलाई झुन्ड्याएर मृत्युदण्ड दिइएको थियो। माघ 13 गते सिफलमा धर्मभक्त माथेमालाई तथा गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई, माघ 15 गते शोभा भगवतीमा तत्कालीन राणा शासकले गोली हानेर मृत्युदण्ड दिएका थिए। शुक्रराज शास्त्रीको शालिगमा माल्यार्पण गर्दै काठमाडौँ महानगरका उपप्रमुख सुनिता डङ्गोलले शुक्रराज शास्त्रीले जनअधिकार प्राप्तिका लागि गरेको त्याग र नेपालको साहित्यिक क्षेत्रमा गरेको योगदान सम्झँदै नेपाल भाषाको व्याकरण लेख्ने पहिलो व्यक्ति पनि शुक्रराज शास्त्री नै रहेको बताउनु भयो। उहाँको योगदान जसरी शहीद भएर अथवा नेपाल राजनीतिमा मात्र नभएर उहाँको योगदान भने साहित्यमा पनि उत्तिकै नै रहेको छ। नेपाली र नेपाल भाषामा उहाँले कलम चलाउनुहुन्थ्यो, विशेष गरी नेपाल भाषाको व्याकरण भने लेख्नुहुने पहिलो व्यक्ति पनि शुक्रराज शास्त्री नै हुनुहुन्छ। त्यस योगदानलाई पनि हामी स्मरण गर्न चाहन्छौँ। त्यति मात्र नभएर बाल साहित्यमा कलम चलाउने पहिलो व्यक्ति हुनुहुन्छ। साहित्यका विभिन्न विधामा बाल साहित्यलाई पनि अघि सार्नुपर्छ भनेर उहाँले कलम चलाउनु भएको छ, त्यसलाई पनि हामी स्मरण गर्न चाहन्छौँ। र उहाँको योगदानलाई कदर गर्दै उहाँले दिनुभएको उहाँको
आफ्नो जीवन आफूलाई मात्र होइन नेपाली जनताको लागि नेपाली साहित्यको लागि जसरी उहाँले दिनुभएको छ त्यसलाई स्मरण गर्न चाहन्छौँ र पुनः एकपटक यहाँहरू सबैजनालाई यो शहीद सप्ताह कार्यक्रममा सहभागी भइदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद। देशका लागि जीवन बलिदान गर्ने शहीदहरूप्रति सम्मान गर्दै हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाइन्छ। काठमाडौँ महानगरपालिकाले आफूहरूलाई दमन गरेको भन्दै सडक व्यवसायीहरूले महानगरको कार्यालय अगाडि प्रदर्शन गरेका छन्। महानगरले तोकेको समयमा सडकमा व्यापार गर्दा पनि आफूहरूको सामान खोज्ने काम गरेको भन्दै उनीहरूले महानगरको कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले निर्बाध रूपमा आफ्नो व्यापार व्यवसाय गर्न पाउनुपर्ने माग राखेका छन्। त्यस्तै उनीहरूले यसअघि महानगरसँग भएको चार बुधे सहमति कार्यान्वयन गर्न महानगरसँग आग्रह समेत गरेका छन्। नेपाल स्वतन्त्र सडक व्यापार श्रमिक सङ्गठनका अध्यक्ष कुमार सापकोटाले महानगरले ज्यादती गरेका कारण आन्दोलन गर्नुपरेको बताउनु भयो। उहाँले यसअघि भएका सहमति कार्यान्वयन गर्नुपर्ने सडक व्यापारीहरूलाई विकल्प दिनुपर्ने माग गरेको उल्लेख गर्नुभयो। आजभन्दा चार दिन अगाडि रत्नपाल र सुनधारामा सडक व्यापारका सम्बन्धहरू राति 8:30 बजी गरेर लुट्ने काम भयो। सडक व्यापारीले लगाएका गरगहनाहरू लुट्ने काम भयो। सडक व्यापारीले पकाएका मोबाइल र मोबाइल र पर्सहरू लुट्ने काम भयो। हामी त्यसको विरुद्धमा मोडेर हामी आन्दोलन पाएका र अर्को दीर्घकालीन रूपमा जति बेलासम्म सडक व्यापारीमा चाहिँ दमन गरिन्छ सडक व्यापारीको समस्याहरू समाधान गरिँदैन। किनभने आजभन्दा 15 वर्ष अगाडिदेखि नगरपालिकासँग हामी लड्दै आएको छौँ र हामीले माग पेस गरेका छौँ सडक व्यापारीको कुरा व्यवस्थित गर। हामी सडकमा बसेर चाहँदैनौँ। सडकमा बस्न हाम्रो रहर होइन, बाध्यता हो। हामीलाई उपयुक्त भएको स्थानको व्यवस्था गर। हामी सडक समिति तयार छौँ भन्ने हामीले 15 वर्षदेखि भन्दै आएका छौँ। हाम्रो आशा थियो एउटा युवा मेयर आइसकेपछि पालिन साथको भिजन साइड चाहिँ काठमाडौँ महानगरपालिका मेयर हुनुहुन्थ्यो थियो। हामी सडक व्यापारी अत्यन्त खुसी भएका थियौँ किन उहाँले पक्कै पनि कम्ती एउटा युवा हुनुहुन्छ र यो चाहिँ गरिबी मजदुरहरूको बारेमा सडक व्यापारीको बारेमा उहाँले चाहिँ केही नयाँ योजना ल्याउनुहुन्छ भन्ने कुरोमा हामी आशावादी थियौँ र उहाँले चुनावको पछाडि पत्र चुनावी सभामा पनि भन्नुभएको थियो सडक व्यापारीलाई म व्यवस्थित गर्छु भन्नुभएको थियो। त्यसले गर्दा हामी बढी आशावादी थियौँ र उहाँप्रति हाम्रो अपेक्षा पनि थियो। तर पछिल्लो समय उहाँ आइसकेपछि अझ बढी निरङ्कुश रूपमा प्रस्तुत हुनुभयो। अहिले उहाँलाई लागेको होला मैले निकै राम्रो काम गरेँ भन्ने लागेको होला। तर उहाँलाई यो कारणले पनि एउटा धब्बा लाग्यो भन्ने पक्षमा छु मैले। किन धब्बा लागेको छ उहाँले यो गर्न हुँदैन थियो किन यति धेरै निमुखा मजदुरको बारेमा यति धेरै निमुखा श्रमिकहरूलाई मैले सडकमा आएर बस्न उहाँले बाध्य पर्नु भएको छ। श्रमिकलाई नजरअन्दाज गरे कडा सडक आन्दोलन गर्न बाध्य हुने भन्दै श्रमिकलाई श्रम गरेर खान दिनुपर्ने उहाँको भनाइ छ। 4 दिन अगाडि काठमाडौँको रत्नपार्क क्षेत्रमा राति 8:30 बजे महानगरले लुटपाट शैलीमा सामान खोजेको सडक व्यवसायीको आरोप छ। नेपाल विद्यार्थी सङ्घले विश्वकर्मा ब्याटल अफ टाइटन्स 2 अन्तर्राष्ट्रिय स्तरको रोबोटिक वार प्रतियोगिता आयोजना गर्ने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल सङ्घले माघ 13, 14 र 15 गते काठमाडौँ स्थित दशरथ रङ्गशालामा रोबोटिक वार प्रतियोगिता हुने जनाएको हो। प्रविधिसँग अभ्यस्त वर्तमान युग सापेक्ष नीति तथा कार्यक्रम मार्फत विद्यार्थीलाई अनुसन्धान सृजना आविष्कारसँग जोड्ने उद्देश्यका साथ प्रतियोगिता आयोजना गर्न लागिएको नेविसङ्घका सभापति दुजाङ शेर्पाले जानकारी दिनुभयो। यस प्रतियोगितामा प्रथम हुने समूहलाई 3.5 लाख, दोस्रो हुनेले 1.5 लाख, अन्य श्रेणीमा विजय हुनेले 1 लाख प्राप्त गर्ने उहाँले बताउनु भयो। यही 13, 14, 15 र जनवरी 27, 28, 29 यो 3 दिने यो इन्टरनेसनल रोबोटिक प्रतियोगिता नेपाल विद्यार्थी सङ्घ केन्द्र कार्य समितिले आयोजना गर्दैछ र यसलाई आदरणीय पत्रकार साथीहरू मार्फत नेपाल विद्यार्थी सङ्घले सिर्जना सँगसँगै इनोभेसन सँगसँगै इन्जिनियरिङ सँगसँगै नेपालका युवाहरूलाई नेपालका युवा विद्यार्थीहरूलाई कसरी उद्यमशीलतासँग जोड्ने कसरी टेक्नोलोजीसँग जोड्ने कसरी इनोभेसनसँग जोड्ने र कसरी इन्जिनियरिङ र इनोभेसनलाई चाहिँ एउटा ब्रिजको भूमिका खेल्ने भनेर हामीले चाहिँ आज संसार एआईको जमानामा छ, संसार आज रोबोटिक्सको जमानामा छ र हाम्रो युवा विद्यार्थीहरूलाई पनि एउटा चाहिँ यो इनोभेटिभ कार्यक्रम मार्फत चाहिँ हाम्रो विद्यार्थी साथीहरूको पनि
उनीहरुको पनि क्षमता वृद्धि गर्ने र उनीहरुलाई पनि एउटा इन्टरनेशनल प्लेटफर्म चाहिँ दिने भनेर हामीले यो कार्यक्रम आयोजना गरेको छौँ र भोलिको दिनमा पनि हाम्रो नेपाल विद्यार्थी संघले हामीले नेपाललाई कसरी सफ्ट पावरको रूपमा इस्टाब्लिस गर्ने हाम्रो छिमेकी देश चीन संसारको अहिले दोस्रो इकोनोमी को रूपमा आफूले आफूलाई स्थापित गरेको छ भने हाम्रो छिमेकी मुलुक भारतले आज संसारको आज पाँचौँ इकोनोमीको रूपमा आफूलाई उभ्याइरहेको अवस्था छ। आफ्नो चाहिँ क्षमता वृद्धि गर्नुहुन्छ भने हामीले विश्वास लिएका छौँ र यो सँगसँगै हामी नेपाल विद्यार्थी सङ्घले शिक्षा विधेयकको विषयमा पनि अस्ति भर्खरै हामीले संसद समितिमा राखेको कुराहरू तपाईँलाई अवगत नै छ र त्यो सँगसँगै हामीले नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिले अहिले अब नेपालको विश्वविद्यालयहरूलाई कस्तो बनाउनुपर्छ भनेर हामीले ट्रान्सफर्मिङ नेपाल युनिभर्सिटिज भनेर सप्ताहव्यापी वर्कसप कार्यक्रम पनि हामीले हामीले गरिरहेका छौँ। प्रतियोगिताको कुल अनुमानित लागत 30 लाख रहेको नेवी सङ्घले जनाएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले बहुल राष्ट्रिय राज्य स्थापनाका लागि आन्दोलनको तयारीमा रहेको बताउनु भएको छ। स्वर्गीय गजेन्द्र नारायण सिंहको 22 औं पुण्यतिथिको अवसरमा गजेन्द्र नारायण सिंह अध्ययन केन्द्रले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले देशलाई एकल चलाइएको भन्दै बहुल राष्ट्रिय राज्य स्थापनाका लागि आन्दोलनको तयारीमा रहेको बताउनु भएको हो। उहाँले नेपाल मधेसी जनजाति थारू खस आर्य सबैको देश भएको आवास हुनुपर्ने धारणा राख्नुभयो। महतोले आफ्नो अधिकार पहिचान सभ्यता संस्कृतिको रक्षाका लागि उत्प्रेरण परेका सबै एकताबद्ध भएर अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। यो देशमा उत्प्रेरण परेको सबै मिल्नुपर्छ। सबै भनेको मतलब मधेसी र जनजाति मिल्नै पर्छ र बाँकी पनि हाम्रो एजेन्डा हुन्छ। अधिकार पहिचान सभ्यता संस्कृतिको रक्षा सुशासन र समृद्धि के अरे समृद्धिको सवाल यी सवालहरू पनि हुन्छ। आम जनताको यो सवालहरू सबै हुन्छ तर मुख्य भनेको अधिकार र पहिचानको जुन सवाल हो त्यसको लागि स्वदेशवादको लागि यो देशमा हामी मिल्नुपर्छ। मिलेर यो एजेन्डाले अगाडि बढाउने हो त हाम्रो अब आगामी अब भविष्यको नारा के हुन्छ भने यो जुन उहाँले पनि भन्नुभयो केशवजीले अघि व्याख्या गर्नुभयो यो देश भनेको एकल होइन। यो देशको सबभन्दा ठुलो समस्या भनेको यो देश एकल चलाइयो के जो 70 वर्ष पहिले जुन नेपाल बन्यो त नेपाल साझा फुलबारी भनेर बनाइयो तर एकल फुलबारी भनेर चलाइयो कसरी हुन्छ त। नेपाल एकल होइन, एकल जातीय होइन, नेपाल एकल राष्ट्रिय राज्य होइन, यो बहुल राष्ट्रिय राज्य हो। यो मधेसीको पनि हो, जनजातिको पनि हो, थारूको पनि हो, सबैको हो, खस यारेको बाहुनको पनि हो, क्षेत्री यो सबैको देश हो। तर सबैको देश बनाइएन यो सबभन्दा ठुलो समस्या नेपालको रहेको। यो सबै समस्याको जड भनेको एकल चिन्तन सोचबाटै देशको शासन र संविधान बनाइयो र चलाइयो। 104 वर्षसम्म एकल चिन्तन सोचबाट एकल राज्य चलाइयो, एकल राज्य के भने एकल एक वंशीय भनौँ नि एक परिवारवाद जातवाद पनि होइन परिवारवाद। त्यसपछि राजा महाराजाले चलाए त्यो पनि वंशवाद। त्यसपछि यो लोकतन्त्र गणतन्त्रमा एकल जातीय राज्य चलिरहेको छ। पपुलेसन 12% 88% माथि कब्जा राज्यको के अरे सारा अङ्गहरू कब्जा गरेर राखे। त यो देशको समस्या भनेको यो देश बहुल राष्ट्रिय राज्य हो नेपाल। तर नेपाल सञ्चालन भयो एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट। नेपालको समस्या त्यहाँ हो। त्यसैले नेपाललाई बहुल राष्ट्रिय राज्यमा लैजानुपर्छ। बहुल राष्ट्रिय राज्यमा लैजानुको मतलब यो स्वदेशवाद जुन उहाँले भन्नुभयो यो स्वदेशवाद भनेको हाम्रो मधेसीको लागि पनि आउनु पर्यो, आदिवासी जनजातिको लागि पनि हुनु पर्यो, सबैको लागि हुनु पर्यो, देश सबैको हुनु पर्यो। त यो चाहिँ बहुल राष्ट्रिय राज्य अर्थात् हामी सबै यो विविधताले भरिएको देश हो, यो सबैको देश हो, एकल होइन। यो देशलाई बहुलतामा लैजानुपर्छ। त्यसको लागि बहुल राष्ट्रिय राज्य स्थापनाको लागि यो देशमा एउटा आन्दोलनको आवश्यकता छ, क्रान्तिको आवश्यकता छ। अब त्यो आन्दोलनको हामीले कल्पना गरिरहेको हामीले मिलेर यो देशमा राष्ट्रिय मुक्ति आन्दोलनको कल्पना गरि राष्ट्रिय मुक्ति क्रान्तिको कल्पना गरिरहेको त मलाई लाग्छ आजको दिनमा गजेन्द्र बाबुको यो पुण्यतिथिमा आज हामीले प्रण गर्नुपर्छ। यो देशमा सबैले अधिकार पहिचान पाउन्, यो देश बहुल राष्ट्रिय राज्य हो, यो एकलबाट मुक्ति दिलाउनु, मधेसीले पनि मुक्ति पाउनु पर्यो, यो औपनिवेशिक चिन्तन सोचबाट मुक्ति पाउनै पर्छ। यो औपनिवेशिक चिन्तन सोचबाट शासन संविधान बनाइन्छ, विचार व्यवहार कहिले परिवर्तन होइन हुने होइन,
शासन व्यवस्था जहिले पनि परिवर्तन हुन्छ, संविधान परिवर्तन हुन्छ, तर विचार व्यवहार परिवर्तन हुँदैन। यो चाहिँ समस्या हो। त्यसैले अब चाहिँ आगामी जुन हामी एउटा जुन कल्पना गरेको मुभमेन्टको, त्यो मुभमेन्टले सांस्कृतिक आन्दोलन पनि गर्छ। हामीले कल्पना गरेको आन्दोलन सांस्कृतिक आन्दोलनबाट नै सुरु हुन्छ। हाम्रो क्रान्ति, अब क्रान्ति सांस्कृतिक पहिचानबाट सुरु हुन्छ। पहिचान देखिने गरी सांस्कृतिक आन्दोलन पहिले हामी गर्छौँ, त्यो अधिकारको आन्दोलनमा परिणत हुन्छ। कार्यक्रममा अन्य सहभागीहरूले स्वर्गीय नेता सिंहको सम्झना गर्दै उहाँको योगदानबारे चर्चा गरेका थिए। सरकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरकार टेलिभिजन। नमस्कार।